मेरो नाम अमर शर्मा हो अनि म चाहिँ मेरो पृष्ठभूमि म हिन्दू परिवारबाट आएको हो म बाहुन परिवारबाट बाहुन खानदानको हो म शर्मा हो मेरो जाति शर्मा जातिको हुँ र विशेष गरेर अहिले म हालमा क्रिस्चियन भएको विश्वासराती भयो अनि म अहिले प्रभु यीशु ख्रीष्टको सेवाकाईमा सेवारत छु कार्यरत छु अनि साथै म हजुरहरूको अगाडि यही भन्न चाहँदैछु कि हो म अहिले हालमा चाहिँ हाम्रो नेपाली ब्याप्टिस्ट एसोसिएसन आसामबाट इभान्जेलिस्ट छु अनि विशेष गरेर हाम्रो डिफु कार्बिआङलोङ हाम्रो नेपाली चर्चमा चाहिँ प्रचार गर्दैछु अनि प्रचार पनि गर्दैछु म हिन्दू परिवारबाट आएको हो र अहिले म वर्तमान क्रिस्चियन छु अनि म पास्टर छु त म किन क्रिस्चियन भएँ त हजुरहरूले सोच्दै हुनुहुन्छ होला बाहुन मान्छे किन क्रिस्चियन भयो अनि क्रिस्चियन हुनु चाहिँ एउटा कतिको अब सोचाइ छ धर्म परिवर्तन गर्यो भन्ने कुराहरू मानिसहरूले भन्दछ तर मैले चाहिँ धर्म परिवर्तन गरेको होइन र अनन्त जीवनलाई अप्नाएको हो उद्धार र मुक्तिलाई अप्नाएको हो हो संसारमा धर्म कर्म त सबैले गर्छन् गरिराखेकै छन् अनि धर्म धेरैवटा छ अनि भगवान्लाई पुज्नु देवता मान्नु कोही नराम्रो कुरा होइन राम्रो कुरा हो धर्म त हामीले गर्नुपर्दछ अनि तर केवल धर्मैको भरोसामा रहेर हाम्रो उद्धार मुक्ति चाहिँ हुँदैन हामी मानिस हौँ हामी चाहे जुनै जातिका हौँ जुनै धर्म मान्दै गरेका मानिस हौँ जुनै देशका हौँ कुनै फरक खाँदैन तर हामी मानिस हौँ मानिसको नाताले गर्दा हामीलाई उद्धार मुक्तिको खाँचो पर्दछ अनि त्यो उद्धार मुक्ति चाहिँ मात्र यीशु ख्रीष्टमा छ अनि विशेष गरेर म तपाईँहरूको माझमा धेरै भन्नु गइरहेको छुइनँ र हामीले हामी जति क्रिस्चियन भयो क्रिस्चियनले चाहिँ किन क्रिस्चियन भएको छ भन्ने कुरा चाहिँ हामीले एउटा धर्मले होइन अनि क्रिस्चियनहरूले हामी धर्म प्रचार गर्दैनौँ हामी अनन्त जीवनको उद्धार मुक्तिको प्रचार गर्दछौँ धर्म त धर्म नै हो क्रिस्चियन पनि एउटा धर्म हो तर सबै धर्म चाहिँ अरू चाहिँ धर्मै मात्रै हुन् तर क्रिस्चियन हुनु चाहिँ धर्मको साथसाथ अनन्त जीवन पाउनु पनि हो उद्धार मुक्ति पाउनु पनि हो धर्मशास्त्र बाइबलमा यो लेखेको छ कि पृथ्वीमाथि आकाशदेखि मुनि मानिसहरूको बिचमा अरू कसैको नाम दिएको छैन उद्धार मुक्ति पाउनुको लागि मात्र एक यीशु ख्रीष्टको नाममा मात्रै मानिस जातिले उद्धार मुक्ति पाउँदछ।